माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल सार्वजनिक अभिव्यक्तिका कारण पटक पटक विवादको घेरामा गणतन्त्र स्थापनाको अगुवाई गरेका नेताको छवि र विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख 3 दल बीच भएको भनिएको सहमति अन्तिम समयमा भाडियो आफूहरूलाई लगाइएको आरोप फिर्ता नभएसम्म सदन चल्न नसक्ने एमालेको अडान। सरकार गठनको एक साता नबित्दै कोशी प्रदेशमा सत्तारूढ दलको असन्तुष्टि सतहमा विवादका बीच मुख्यमन्त्री थापाद्वारा मन्त्रीमण्डल विस्तार। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी कदमप्रति साझेदार मुलुककै विमति मानवाधिकारवादीद्वारा समेत आलोचना। र आइसिसी एकदिवसीय विश्वकप छनौट क्रिकेटको उपाधि श्रीलङ्कालाई नेदरल्यान्ड्स 128 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्दै मूलधारको राजनीतिमा आएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन्। राजनीतिक कदमका कारण समर्थन र विरोध दुवैको सामना गर्दै आएका दाहाल यति बेला भने सार्वजनिक रूपमा दिएको एउटा अभिव्यक्तिले आलोचना खेपिरहेका छन्। सार्वजनिक मञ्चमा दिने अभिव्यक्तिपछि सबैभन्दा बढी विवादमा पर्ने नेतामध्ये उनी पनि एक हुन्। पछिल्लो पटक एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेपालको प्रधानमन्त्री बन्न भारत जानुपर्ने आशयसहितको धारणा राखेपछि दाहाल विवादको भुङ्ग्रोमा परेका छन्। त्यस्तै बोलीले गर्दा दाहालको छवि र विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको हो। गणतन्त्र स्थापनाको अगुवाई गरेका माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल सार्वजनिक अभिव्यक्तिका कारण विवादमा आएको थुप्रै घटना छन्। पछिल्लो पटक यही असार 18 गते आयोजित एक पुस्तक विमोचन कार्यक्रममा सरदार समुदायका व्यवसायी प्रीतम सिंहको प्रशंसा गर्ने क्रममा दाहालले आफूलाई प्रधानमन्त्री बनाउन उनै सिंह दिल्ली समेत धाएको अभिव्यक्ति दिएपछि विवादमा परेका हुन्। उनले भनेका थिए, नेपाल भारत सम्बन्धलाई जनता बीचको पिपल टु पिपल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रीतम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका थुप्रै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। विद्रोहको बाटो छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि दाहालले अन्य दल तिनका नेता र छिमेकी मुलुकबारे दिएका अभिव्यक्ति विवादको घेरामा पर्दै आएका छन्। नेपालमा प्रधानमन्त्री बन्न भारत धाउनुपर्छ भन्ने सन्देश दिने गरी उनले दिएको अभिव्यक्तिले यतिखेर राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। प्रतिपक्षले सो विषयलाई उठाएर संसद अवरोध सुरु गरेपछि आफ्नो अभिव्यक्तिको बचाउ गर्दै दाहालले असार 20 गते आयोजित अर्को कार्यक्रममा भने, किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। दाहालको अभिव्यक्तिको विरोध र आलोचना मात्र भएका छैनन्। एउटा विषय अहिले सर्वोच्च अदालतमा समेत पुगेको छ। 2076 सालमा माघे महोत्सवका अवसरमा काठमाडौँको टुणीखेलमा आयोजित कार्यक्रममा सशस्त्र द्वन्द्वमा मारिएका 5000 नागरिकको जिम्मा लिने उनले बताएका थिए। भन्ने गरिन्छ मैले 17000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12000 मारेका हुन्, मलाई 5000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। त्यही अभिव्यक्ति प्रति रुष्ट भएका द्वन्द्व पीडितहरूले दाहाल विरुद्ध अदालतमा मुद्दा समेत हालेका थिए। सो मुद्दा अदालतमा विचाराधीन छ। दाहालको विवादास्पद अभिव्यक्तिको श्रृङ्खला लामै छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको दोस्रो पटकको संसद विघटनलाई सर्वोच्च अदालतले 2077 पुस 5 मा बदर गरेपछि नयाँ सरकार गठनको सन्दर्भमा उनले एक टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिको अझै पनि आलोचना भइरहेको छ।
छ। त्यति बेला दाहालले भनेका थिए, भारतसँग राम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व त विकास त हुँदैन। त्यसरी हेर्दा म के देख्छु, नेपाली कांग्रेस हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि यो भन्दा कम्फर्टेबल समीकरण हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ। भनेपछि यति राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावना जानु पर्यो भनेर मैले भनेको छु। सार्वजनिक कार्यक्रममा उत्साहित र उत्तेजित अभिव्यक्ति दिने नेता मध्ये दाहाल पनि एक हुन्। राजनीतिलाई आफू वरिपरि घुमाउन माहिर मानिने दाहालले तत्कालीन अवस्थामा माओवादी लडाकुको संख्याबारे दिएको अभिव्यक्ति सबैभन्दा बढी विवादमा तानिएको थियो। शान्ति प्रक्रियाको महत्वपूर्ण पाटो लडाकु समायोजनको मुद्दामा दलहरूबीच सहमति हुन नसकिरहेका बेला दाहालले कार्यकर्तालाई सम्बोधन गरेको भाषण बाहिरिएको थियो। सेनापति प्रकरणका कारण प्रधानमन्त्रीबाट हटेपछि 2066 वैशाखमा बाहिरिएको अडियोमा दाहाल भन्दै थिए, तपाईँ हामी कति थियौँ भन्नुहोस् त, क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ? साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000 को बिचमा पुगिसकेका थियौँ। हामी 7-8,000 मात्रै हुन्थ्यौँ। हामी त्यति नै राखेको भयो। अहिले चाहिँ भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000 को भेरिफिकेसन त 4,000 मा आउँछ। हामीले 35,000 राखिदिएको 20,000 मा त आयो कम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न त। तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त। दाहालको विवादास्पद अभिव्यक्तिका यी केही उदाहरण मात्र हुन्। राजनीतिक कदमका कारण कहिले वाही त कहिले विवादको भुमरीमा फस्ने गरेका प्रधानमन्त्री दाहाललाई जथाभावी नबोल्न पार्टीकै नेताहरूले सुझाव दिने गरेका छन्। तैपनि उनी बेला बखतमा आफ्नै भाषणका कारण अन्य नेताको तुलनामा बढी विवादमा पर्ने गरेको देखिन्छ। माओवादी केन्द्रका नेता पूर्णबहादुर घरदी आफूहरूले अध्यक्ष दाहाललाई अभिव्यक्तिको सन्दर्भमा सुझाव सल्लाह दिने गरेको बताउँछन्। तर अहिले विपक्षी दलले अभिव्यक्तिका कारण राजीनामा माग्नुको औचित्य नहुने उनले बताए। प्रतिपक्षले चाहिँ आलोचनाहरू गर्छ, त्यो आलोचनाले चाहिँ सकारात्मक ढङ्गले दिएका सुझावहरूले मान्छेलाई चाहिँ फेरि सुधार्ने मौका पनि दिन्छ। तर अहिले प्रतिपक्षले जुन प्रकारको आलोचना गरेको छ, यो आलोचना सँगै छ। सदनमा प्रधानमन्त्रीले त्यो के भएको, वास्तविकता के हो, किन भन्नुभएको बोल्ने आवश्यकता परेछ। राजीनामालाई नै उहाँले बटम लाइन बनाइसकेपछि त छलफल ढोका बन्द भयो नि त। किन सुझाव त स्वाभाविक रूपमा कुनै पनि नेतृत्वले बोल्ने बेलामा अलिकति चाहिँ संयुक्त बन्न पर्यो, अलिकति गएर कुरा हुने खालका अर्थ दिने खालको कुरा नहुनु पर्यो कसैले भनेको छ। जुन विषयमा अहिले प्रतिपक्षले कुरो उठाएको छ त्यो चाहिँ आपत्तिजनक विषय नै हो। राजनीतिक रूपमा ठूलो योगदान दिएका शीर्ष नेताको अभिव्यक्तिले उनीहरूकै छवि र विश्वसनीयतामाथि प्रश्न उठिरहेका छन्। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल नेताहरूले बोल्दा ध्यान दिनुपर्ने बताउँछन्। नेताको बोली र काम उस्तै देखिएको उनको भनाइ छ। विवादास्पद कुराहरूले त नेताहरूलाई क्षति पुर्याउँछ, तर अब जसले भन्छ उनले सोच्ने कुरा हो मेरो बुझाइमा, होइन? क्षति अनुभव नगर्नु पर्यो। अब यहाँ त धेरै नेताहरूले धेरै कुरा गर्नु भएको छ। वास्तवमा बोल्ने मात्रै होइन, काम पनि देख्दैछन्, होइन? त्यस्तै काम हुँदा पनि शीर्ष स्थानमा हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ त्यसको लागि? बाटो सबैको एउटै देखिन्छ। म हिँडेको बाटो चाहिँ सम्म छ भनेर बहस गर्नुको के औचित्य छ भने एउटै बाटोमा, एउटै गन्तव्यमा, एउटै लक्ष्यमा हिँडेका सबैका बिचमा एउटै कुरा छ। मुलुकको नेतृत्व सम्हालेको नेताले दिने विवादास्पद अभिव्यक्तिले समग्र राजनीतिलाई नै असर पार्ने भएकाले सार्वजनिक रूपमा बोल्दा संवेदनशील हुनुपर्ने देखिन्छ। हतारमा बोल्ने र फुर्सदमा पछुताउने बानी परेका दाहाल लगायतका नेताले अब आफ्नो शैली परिवर्तन गर्ने बेला भइसकेको छ। अन्यथा राजनीतिक परिवर्तनको अगुवाई गरेका नेताहरूको छवि थप धुमिल हुँदै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। गणतन्त्र स्थापनाको अगुवाई गरेका नेताको छवि र विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा। संसदीय गतिरोध अन्त्यका यसलाई फेरि सुन्नुहोस्। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख 3 दल बीच भएको सहमति अन्तिम समयमा भाँडिएको छ। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख 3 दल बीच भएको भनिएको सहमति अन्तिम समयमा आएर भाँडिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान संसद खुलाउने विषयमा सहमति भएको थियो। तर प्रधानमन्त्री दाहालको आग्रहमा 2 घण्टापछि टाँस सारिएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलिसम्मका लागि स्थगित भएको छ। विशेष कारणले बैठक बस्न नसकेकाले बैठक सारेको संसद सचिवालयले जनाएको छ। प्रतिपक्ष एमाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिपछि उत्पन्न विवादका क्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जारी गरेको विज्ञप्ति सच्याउनु पर्ने माग अघि सारेपछि बैठक बस्न नसकेको बताइएको छ।
एमाले प्रधानमन्त्रीका प्रेस सल्लाहकारको विज्ञप्तिमा आफूलाई गम्भीर आरोप लगाइएको दावी गर्दै सदन चल्न नदिने अडान राखेको हो। यसैबीच संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले संसद खुलाउने विषयमा 3 दल बीच मात्र संवाद हुनु उपयुक्त नभएको बताएको छ। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका सभापति रवि लामिछानेले सदन दल विशेषको मुडमा नचल्ने र सबै दलको भावना अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले संसदमा सभामुख देवराज घिमिरेको कदमबारे समेत असन्तुष्टि जनाउनुभयो। एमाले बोलेपछि आफूलाई बोल्न नदिएको लामिछानेको भनाइ छ। र सभामुखले पनि अलिकति मैले भन्नै पर्ने हुन्छ कि जब योभन्दा अगाडिको सदनको बैठक चलेको थियो त्यतिखेर एमालेका सांसदहरूले बोल्नुभयो, एमालेका सांसदले आफ्नो विचार राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो। यस्तो भाष्य क्रिएट गर्न खोजियो कि एमाले बोलिसकेपछि सबै प्रतिपक्षको त्यही नै आवाज हो भन्ने भाष्य क्रिएट गर्न सकियो। होइन, रासोपाको आफ्नै अडानहरू छन्, रासोपाका आफ्नै मुद्दाहरू छन्। हामीले आफ्ना मुद्दाहरूमा हामी अडिग भएर बसेका छौँ। यसैबीच प्रतिपक्षीय एमालेको अवरोधका कारण राष्ट्रिय सभाको आजको बैठक पनि प्रभावित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्दै एमाले लगातार चौथो पटक राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको हो। संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन, भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा भयो। सरकार गठनको एक साता नबित्दै कोशी प्रदेशमा सत्तारूढ दलको असन्तुष्टि देखा परेको छ। गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले मन्त्री चयनमा आपत्ति जनाएको छ भने माओवादी केन्द्रका सांसदले आफूलाई मन्त्री नबनाएको भन्दै विरोध गरेका छन्। एकीकृत समाजवादीले प्रदेश सांसद खिनु लाङवा लिम्बुलाई भौतिक पूर्वाधार विकास मन्त्री नदिने भएपछि असन्तुष्टि जनाएको बुझिएको छ। एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईले सहमति बिना मन्त्री नियुक्त गरेकाले गठबन्धनभित्र वातावरण बिथोलिएको बताउनुभयो। माओवादी केन्द्रका सांसद नारायण बहादुर बुर्जा मगरले 2 पटक चुनाव जिते पनि आफूलाई मन्त्री नबनाएको भन्दै सांसदबाट राजीनामा दिने मनस्थिति बनाएको बताउनु भएको छ। यसैबीच मुख्यमन्त्री उद्धव थापाले आज माओवादी केन्द्रबाट 2 र कांग्रेसबाट 1 जना मन्त्री थपेर मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्रबाट मन्त्री भएका जीवन आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिइएको छ। तर माओवादी केन्द्रका राजेन्द्र कार्की र कांग्रेसका रामकुमार खत्री मन्त्री भए पनि मन्त्रालय तोकिएको छैन। यसअघि गत शुक्रबार मुख्यमन्त्री थापाले कांग्रेसका प्रदीप कुमार सुनुवार र एकीकृत समाजवादीका कमल प्रसाद चबेगुलाई मन्त्री नियुक्त गर्नुभएको थियो। उनीहरूको 2 जनाको पनि जिम्मेवारी अझै तोकिएको छैन। यसैबीच कोशी प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुन सकेन। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा परेको मुद्दा हेर्न नभ्याइने सूचीमा परेपछि अर्को दिनका लागि सारेको छ। निवर्तमान मुख्यमन्त्री हिकमत कार्कीले प्रदेशसभाका सभामुख बाबुराम गौतमको हस्ताक्षर सहित सरकार गठन भएको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने प्रकरणमा जोडिएका समरजंग कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षक ध्रुव प्रसाद अर्याल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई आज पक्राउ गरेको हो। घिमिरेले समरजंग कम्पनीका प्रमुखको रूपमा रहेको बेलामा सरकारी जग्गा दाबी गर्नुपर्ने समयमा दाबी नगरेका कारण हिनामिनामा संलग्न रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। अर्याल भने नापी अधिकृतको रूपमा जग्गा नापजाँचमा संलग्न रहेको सीआईबीका एसएसपी दिनेश आचार्यले बताउनुभयो। सो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यापारी मिन बहादुर गुरुङ लगायत 9 जनालाई प्रहरीले यसअघि नै पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पक्राउ परेका छन्। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछेका उनलाई प्रहरीले यसअघि नै पक्राउ पूर्जी दिइसकेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउवालाई रकम बुझाएको दाबी सहित सार्वजनिक भएको अडियो दाङका सन्देश शर्माको आवाजसँग मिलेको पाइएको प्रहरीले जनाएको छ। सो अडियो बाहिर आएपछि राणाले नक्कली अडियो भएको र यसबारे जाँच गर्न भन्दै
प्रहरीमा गत वैशाख 27 गते उजुरी दिनुभएको थियो। राणाको उजुरीका आधारमा परीक्षण गर्दा अडियो शरणार्थी प्रकरणमा संलग्न शर्माको आवाजसँग मेल खाएको प्रहरीले जनाएको हो। प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले उजुरी माथि भएको छानबिनको प्रगतिबारे जानकारी गराउनु भएको छ। सांसद देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियो फेक भएको दावी गर्दै छानबिन गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजलाई कारवाही गर्न कुनै पनि शक्तिले रोक्न नसक्ने बताउनु भएको छ। आन्दोलनरत मिटर ब्याज पीडितलाई सडकमै पुगेर भेटेका गृहमन्त्री श्रेष्ठले पीडितहरूलाई आन्दोलन स्थगित गरेर घर फर्किन आग्रह गर्नुभयो। गृहमन्त्री श्रेष्ठले सरकारले निष्क्रिय भएको अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी विधेयक संसदमा प्रस्तुत गरिसकेको भन्दै त्यसलाई अघि बढाउने बताउनु भएको छ। उहाँले सरकारले मिटर ब्याज पीडितलाई न्याय दिलाउनकै लागि यसअघि नै आयोग गठन गरिसकेको भन्दै अहिलेसम्म आयोगमा करिब 25,000 उजुरी परेको र ती मध्ये करिब 1,500 उजुरीमाथि छानबिन भएर पीडितको पक्षमा फैसला समेत भइसकेको बताउनु भएको छ। यसैबीच मौजुदा कानूनमा संशोधन गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएपछि मिटर ब्याज पीडितहरू फेरि सङ्घर्षमा उत्रिएका छन्। मिटर ब्याजलाई कारवाही गर्ने गरी कानून ल्याउन माग गर्दै उनीहरूले आज काठमाडौँमा प्रदर्शन गरेका थिए। माध्यमिक शिक्षा परीक्षा एसईमा 1.6 जीपीए ल्याउनेले कक्षा 11मा सबै विषय अध्ययन गर्न पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय बागमतीका प्रमुख जयन्ती सत्यालले औसत ग्रेड 1.6 जीपीए प्राप्त गर्ने विद्यार्थी कक्षा 11मा भर्ना हुन पाउने बताउनुभयो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले सो निर्णय गरेको उहाँले बताउनुभयो। 1.6 जीपीए प्राप्त गर्ने विद्यार्थीका लागि जुनसुकै विषय अध्ययन गर्ने बाटो खुलेको उहाँले बताउनुभयो। यसअघि विषयगत अध्ययनका लागि मापदण्डको व्यवस्था गरिएको थियो। यसैबीच पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले कुनै एक विद्यार्थी एउटा विषयका कारण कमजोर नहुने बताउनुभयो। एसईको नतिजामा राम्रो गर्न नसकेका विद्यार्थीले माथिल्लो कक्षामा राम्रो गर्न सक्ने उहाँको भनाइ थियो। मुलुकभर 746 स्थानीय तहमा मात्रै स्वास्थ्य बीमा कार्यक्रम विस्तार भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको प्रगति प्रतिवेदन अनुसार 753 स्थानीय तहमध्ये 746 स्थानीय तहमा सो कार्यक्रम विस्तार भएको हो। त्यसमध्ये कुल बीमित परिवार 33.77% छन्। त्यस्तै कुल जनसङ्ख्या मध्ये 23.04% बीमित जनसङ्ख्या भएको सो प्रतिवेदनमा उल्लेख छ। त्यस्तै अति गरीब 4,93,233 जना, ज्येष्ठ नागरिक 7,04,750 जना, एचआईभी संक्रमित 28,889 जना, अति अशक्त अपाङ्गता भएका 1,08,814 जना छन्। त्यस्तै कुष्ठरोग संक्रमित 3,073 जना, क्षयरोगी 2,733 जना र महिला स्वयंसेविका 97,990 जनालाई सरकारको तर्फबाट बीमा गरिएको पनि सो प्रतिवेदनमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल निर्माण व्यवसायी महासंघले समयमा भुक्तानी हुन नसकेको वा निर्माण स्थलमा प्राकृतिक विपद परेको आयोजनाहरूको म्याद थप गर्न सरकारलाई आग्रह गरेको छ। आयोजनाको म्याद थप बारे सार्वजनिक खरिद ऐन अनुसार बाधा अड्काउ फुकाउनका लागि जारी भएको आदेशप्रति आपत्ति जनाउँदै महासंघले सरकारसँग विभिन्न माग राखेको हो। निर्माण व्यवसायीहरूले आवश्यक कागजात सहित म्याद थपका लागि सम्बन्धित कार्यालयमा निवेदन दिए पनि त्यसमा सम्बन्धित निकायले ध्यान नदिएको बताएका छन्। आफूहरूको माग पूरा नभए विरोधमा उत्रिने महासंघले चेतावनी दिएको छ। कोशिश गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्। हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोशिशमा विश्वास गर्छौं। ग्लोबल आईएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोशिश गर्नेहरू कहिले हार्दैन। थप जानकारीको लागि ब्याङ्कको नजिकको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर कारोबार मापन नेप्से परिसूचक 28.38 अङ्कले बढेर 2077.76 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 287 वटा कम्पनीको 83,52,576 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 4 करोड 25 लाख रुपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 3 अर्ब 7 करोड रुपियाँ बराबर कारोबार भएको थियो। आज कारोबारमा आएका 13 वटा उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी कदमप्रति उसका साझेदार मुलुकले असन्तुष्टि जनाएका छन्। गत शुक्रबार अमेरिकाले युक्रेनमा विवादास्पद हतियारहरू पठाएको पुष्टि गरेसँगै बेलायत, क्यानाडा, न्युजिल्यान्ड र स्पेनले असन्तुष्टि जनाएको बीबीसीले जनाएको छ। क्लस्टर बमले नागरिकमाथि निम्त्याउने खतराका कारण 100 बढी देशहरूले यसको प्रयोगमा प्रतिबन्ध लगाएका छन्, तर अमेरिकाले सो बम युक्रेनलाई उपलब्ध गराएपछि अन्य देशले विरोध जनाएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले भने एक अन्तर्वार्ताका क्रममा युक्रेनलाई बम उपलब्ध गराउने निर्णयबारे यसअघि नै सहयोगी देशसँग छलफल गरेको दावी गर्नुभएको छ। युक्रेनी सेनासँग गोला बारुद सकिएकाले क्लस्टर बम प्रदान गर्ने निर्णय गरेको बाइडेनको भनाइ छ। अमेरिकी कदम लगतै मानव अधिकारवादी सङ्घ संस्थाले विरोध जनाएका थिए। एमनेस्टी इन्टरनेसनलले क्लस्टर हतियारहरूले द्वन्द्व समाप्त भएको लामो समयपछि पनि नागरिक जीवनका लागि गम्भीर खतरा निम्त्याउने बताएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल अभियान मार्फत सेना प्रमुखको हत्याको प्रयास भइरहेको दावी गर्नुभएको छ। शरीफले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल अभियान मार्फत सेना प्रमुखको हत्याको प्रयास भइरहेको भन्दै सो षड्यन्त्रको निन्दा समेत गर्नुभएको हो। शरीफले पाकिस्तान विरुद्धको कुनै पनि षड्यन्त्रलाई विफल पार्न सरकार दृढ रहेको भन्दै सो अभियानमा संलग्न विरुद्ध कारवाही हुने पनि बताउनु भएको छ। शरीफले सेना र जनरल असीम मुनिर माथि भएको साइबर आक्रमणलाई जायज मान्न नमिल्ने पनि बताउनु भएको छ। अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप छनौट क्रिकेटको उपाधि श्रीलङ्काले जितेको छ। जिम्बाब्वेको हरारेमा आज भएको फाइनलमा नेदरल्यान्ड्सलाई 128 रनले हराउँदै श्रीलङ्काले छनौट उपाधि जितेको हो। 234 रनको लक्ष्य पछाएको नेदरल्यान्ड्स 23.3 ओभरमा अल आउट हुँदै 105 रनमा समेटियो। त्यसअघि नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 47.5 ओभरमा अल आउट हुँदै 233 रन बनाएको थियो। श्रीलङ्काका सहान अर्चिगेले 57 रनको अर्धशतकीय इनिङ्स खेले। यता नेदरल्यान्ड्सका लागोन भ्यान बेक, रायन क्लेन, विक्रमजित सिंह र साकिब जुल्फिकारले समान 2-2 विकेट हात पारे। दुवै टोली इन्डियामा हुने एक दिवसीय विश्वकपका लागि छनौट भइसकेका छन्। र अन्त्यमा प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको पुरुषतर्फ 2 विभागीय टिम त्रिभुवन आर्मी क्लब र एपिएफ क्लबले लगातार दोस्रो जित हात पारेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा एपिएफले गण्डकी प्रदेशलाई 3-1 को सेटमा हरायो। एपिएफले पहिलो खेलमा काठमाडौँको दावली मिसन क्लबलाई हराएको थियो। दावली मिलन क्लबलाई हराएको थियो। यसअघि भएको खेलमा आर्मीले दावली मिलनलाई ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल निर्माण व्यवसायी महासंघले समयमा भुक्तानी हुन नसकेको वा निर्माण स्थलमा प्राकृतिक विपद परेको आयोजनाहरूको म्याद थप गर्न सरकारलाई आग्रह गरेको छ। आयोजनाको म्याद थप बारे सार्वजनिक खरिद ऐन अनुसार बाधा अड्काउ फुकाउनका लागि जारी भएको आदेशप्रति आपत्ति जनाउँदै महासंघले सरकारसँग विभिन्न माग राखेको हो। निर्माण व्यवसायीहरूले आवश्यक कागजात सहित म्याद थपका लागि सम्बन्धित कार्यालयमा निवेदन दिए पनि त्यसमा सम्बन्धित निकायले ध्यान नदिएको बताएका छन्। आफूहरूको माग पूरा नभए विरोधमा उत्रिने महासंघले चेतावनी दिएको छ। धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर कारोबार मापन नेप्से परिसूचक 28.38 अङ्कले बढेर 2077.76 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 287 वटा कम्पनीको 83,52,576 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 4 करोड 25 लाख रुपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 3 अर्ब 7 करोड रुपियाँ बराबर कारोबार भएको थियो। आज कारोबारमा आएका 13 वटा उपसमूहको परिसूचक बढेको छ।
सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी कदमप्रति उसका साझेदार मुलुकले असन्तुष्टि जनाएका छन्। गत शुक्रबार अमेरिकाले युक्रेनमा विवादास्पद हतियारहरू पठाएको पुष्टि गरेसँगै बेलायत, क्यानाडा, न्युजिल्यान्ड र स्पेनले असन्तुष्टि जनाएको बीबीसीले जनाएको छ। क्लस्टर बमले नागरिकमाथि निम्त्याउने खतराका कारण 100 बढी देशहरूले यसको प्रयोगमा प्रतिबन्ध लगाएका छन्, तर अमेरिकाले सो बम युक्रेनलाई उपलब्ध गराएपछि अन्य देशले विरोध जनाएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले भने एक अन्तर्वार्ताका क्रममा युक्रेनलाई बम उपलब्ध गराउने निर्णयबारे यसअघि नै सहयोगी देशसँग छलफल गरेको दावी गर्नुभएको छ। युक्रेनी सेनासँग गोला बारुद सकिएकाले क्लस्टर बम प्रदान गर्ने निर्णय गरेको बाइडेनको भनाइ छ। अमेरिकी कदम लगतै मानव अधिकारवादी सङ्घ संस्थाले विरोध जनाएका थिए। एमनेस्टी इन्टरनेसनलले क्लस्टर हतियारहरूले द्वन्द्व समाप्त भएको लामो समयपछि पनि नागरिक जीवनका लागि गम्भीर खतरा निम्त्याउने बताएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल अभियान मार्फत सेना प्रमुखको हत्याको प्रयास भइरहेको दावी गर्नुभएको छ। शरीफले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल अभियान मार्फत सेना प्रमुखको हत्याको प्रयास भइरहेको भन्दै सो षड्यन्त्रको निन्दा समेत गर्नुभएको हो। शरीफले पाकिस्तान विरुद्धको कुनै पनि षड्यन्त्रलाई विफल पार्न सरकार दृढ रहेको भन्दै सो अभियानमा संलग्न विरुद्ध कारवाही हुने पनि बताउनु भएको छ। शरीफले सेना र जनरल असीम मुनिरमाथि भएको साइबर आक्रमणलाई जायज मान्न नमिल्ने पनि बताउनु भएको छ। अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप छनौट क्रिकेटको उपाधि श्रीलङ्काले जितेको छ। जिम्बाब्वेको हरारेमा आज भएको फाइनलमा नेदरल्यान्ड्सलाई 128 रनले हराउँदै श्रीलङ्काले छनौट उपाधि जितेको हो। 234 रनको लक्ष्य पछाएको नेदरल्यान्ड्स 23.3 ओभरमा अल आउट हुँदै 105 रनमा समेटियो। त्यसअघि नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 47.5 ओभरमा अल आउट हुँदै 233 रन बनाएको थियो। श्रीलङ्काका सहान अर्चिगेले 57 रनको अर्धशतकीय इनिङ्स खेले। यता नेदरल्यान्ड्सका लागोन भ्यान बेक, रायन क्लेन, विक्रमजित सिंह र साकिब जुल्फिकारले समान 2-2 विकेट हात पारे। दुवै टोली इन्डियामा हुने एक दिवसीय विश्वकपका लागि छनौट भइसकेका छन्। र अन्त्यमा प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको पुरुषतर्फ 2 विभागीय टिम त्रिभुवन आर्मी क्लब र एपिएफ क्लबले लगातार दोस्रो जित हात पारेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा एपिएफले गण्डकी प्रदेशलाई 3-1 को सेटमा हरायो। एपिएफले पहिलो खेलमा काठमाडौँको दावली मिसन क्लबलाई हराएको थियो। दावली मिलन क्लबलाई हराएको थियो। यसअघि भएको खेलमा आर्मीले दावली मिलनलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पहिलो खेलमा सैलुङ बागढुङ्गा स्पोर्ट क्लबलाई हराएको थियो। पुरुषतर्फ बिहान भएको खेलमा टिपटप हेल्थ नेपाल स्पोर्ट क्लबले रामेछापको सैलुङलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। यसैबीच महिलातर्फ विभागीय टिम एफएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै विजयी सुरुवात गरेको छ। एफएफले आर्मीमाथि 30-28, 25-23, 25-20, 25-19 र 15-6 को सेटमा जित निकाल्यो। महिलातर्फकै अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट क्लबले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। न्यू डायमन्डले गण्डकीमाथि 25-17, 25-16, 25-15 को सहज जित हात पार्यो। आजै अर्को खेलमा नेपाल पुलिस न्यू डायमन्डले गण्डकीमाथि 25-17, 25-16, 25-15 को सहज जित हात पारेको थियो। अस्ति नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा माग्छु। नमस्कार, शुभ